Hi, this is Swaga Tamiro Channel Ma No MCC. Hola, hami chamiro saath ma mero bhai. Aaja ham phiri reaction like kucham hijo pani jastai hijo jastai. Hijo Nepali dai ko ma hami reaction check gareko thiyam. Hijo ko ma reaction dherai khasai aina thiyo. Aaja hami Minecraft ko sab bhanda OP park ra dream ko us lyaideko chu. Like kucham ani ham dream dherai time waste nagarikina dream ko parkour cross logam hola let's go ani mero ma sanga mero vlog ko ma sanga mero member chan swarup ara hami mero ghar ma cham pani pariraheko chha bhai ra pani bhegan chha ani parera dai sari chha thai chain hola aba hami guys ma le kopal kateko huncha abai kati dinu Kita ada semua. Kita kelas mana? Bukan kelas, tapi board kelas. Entah siapa pasal ni, yar. Yar aku mana yang kati board kelas? Asli ni, tu board kelas. Mana? Mana please? Kita kelas. Wow, kati ramu kelas. Ni mana kelas tak ada, no? Cak, yo kelas tu last tiga ramu. Wait. What is this? Guys, 100% mark 74% मैं था वैसे क्लास है ना लोगों बोर्ड क्लास हाँ ना वो नहीं ये फिशिंग लगे टाइम बिन जाओ वे आ आंटी चाची वो लास्ट ने इस कैप्चर ले लिया मेरे पहला उस कैप्चर ले लिया बार कर दूँ टाइम रे उड़ान चाहो बैम बैम ड्रीम का ड्रीम का फेस सीन वाला देख के जाने मालूम कौन जल्दी से हो यार ओह ये वाला ओग्लिन का सो तो हाँ ओग्लिन लाइक होता है वाला यार मालूम कौन सी बनी है ना तू क्या कर रहा है नो आंसर I'm going to go to the hospital. I got it. Captain of the Bucks,
टेक्नो गेमर त मरि जान्छ टेक्नो गेमर टेक्नो ब्लेड आ टेक्नो ब्लेड त हामीले नि मोरा त मरे कुनै पनि गेमर छैन नौ ओ माय गॉड के रे हाउ डिड यू फाइट एउटा गेमर छ नौ मरेको हा हा ओ हैन ओ यार मन्नि सबै गेमर जिन्दा छन् कसरी मर्छ नि ए त्यो यसले भिडियो त हालेको छ नि मेरो नम्बर छ कि ए पागल मरे छ अरे सबै एउटा गेम पनि अहिलेसम्म मरे छैन एउटा न एउटा गेमर त मरे हाल रियल लाइफ गाइस यो सपोर्ट गर्नु होला लाइक शेयर सब्स्क्राइब प्लीज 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 ड्रीम द गॉड गस्ता नि मरे जाने गुड मोरियर कसरी मर्यो ड्रीम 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 द क्लच आउन लागिरहेछ हैन तर टेक्निकली त क्लच लाइट रोक दिएको भने भन्न हुन्छ मलाई थाहा छैन अब हेर्नु अब हेर्नु अब यसलाई माथि आउँछ नि यो अब सा ओ ओ हल्ला हैन आउँछ ओ हिँड्नु है हेर्नु माथि जान्छ होइन मुनिपट्टि आइस लगाइन्छ योसँग आइसको जुत्ता हुन्छ अनि त्यसपछि आइस लगाइन्छ अनि मारिदिन्छ तर फर्स्ट वार्करको जुत्ता हुन्छ लागेन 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 लाग्छ हानिदिएको रहेछ अब लगाए लगाए ड्रिम चाहिँ कसरी बाँच्छ ए सुरुमा चाहिँ पानीमा ल्यान्डिङ गर्छ अनि त्यो माथि आएपछि बोलो हुन्छ क्या त्यस्तो मैले गर्छु सबभन्दा धेरै लक कसको छ नि केमा उसके माइनक्राफ्टहरूमा क्या त्यस्तो कसको लक छ धेरै थाहा माथि पाइस लक धेरै थाहा म थाहा छैन के क्याप अरे के थाहा छैन अरे यो कुरा त्यो नाम अब यसलाई खतरा छ मैले फर्स्ट चाहिँ एमएलजी गर्नु हो खास चाहिँ एमएलजी क्या उसके माथिबाट के उसके बकेट होइन होइन के बकेट के उसके त्यो पानी बित्तिकै पानी नदेखिको कि त्यसको बबल मात्रै देखिने हालेँ क्या सिक्सिन हालेँ मैले तिमीले टिका छ त्यो फर्स्ट वाल विकेट गएको छैन थ्याङ्क कहिलेहरू हजुरले ट्रिक भन्छ है माइनक्राफ्टमा बिना साइनिङको साथी बनाइदिनु हुन्छ त्यही हजुर नजिक नजिक छ भने हुन्छ को कोलाई थाहा छ कमेन्ट गर्नु भएर नजिक नजिक भएको मात्र पनि हुन्छ टाढा टाढा भयो भने मलाई त्यसको लागि 1.16.20 चाहिन्छ म त्यो पनि सिकाइन्छु कसरी डाउन गर्ने हाम्रो एउटा साथीलाई के कम्प्युटरमा ड्रइङ बनाउने थियो ड्रइङ बनाउन होइन आएर पुरै एक घन्टा बित्यो म भएको भए एक मिनट आएँ पुरै माइनक्राफ्टको ड्रइङ मैले त कुन ड्रइङ बनाउनु थाहा भन्छु थाहा स्टिभको ए यार कहिले एन्ड हुन्छ यार भोलि हलाइसके यो भिडियो यहाँ एन्ड गरिदिउँ है बाई बाई साथीहरू कहिले भन्छ भ्यायो अझै बाई बाई गाई एउटा अब अर्को भिडियोमा भेटौँ मलाई बाई बाई टाटा सी